नाडा अटो सो सबैतिर हेर्यो, सबैतिर हेर्दा यो राम्रो फिनिसिङ भएको चिल्लो बनाएर राखेको गाडी मात्र देखिया थियो। यो चाहिँ उदाङ्गो गाडी फेला पऱ्यो, यो के हो र यो उदाङ्गो चाहिँ किन हामीले यहाँ डिस्प्ले गरिरहेको छौँ? यो चाहिँ तपाईँको चाहिँ बिओआइडीको ई प्लेटफर्म 3.0 भन्ने चिज हो। अब यो ई प्लेटफर्म 3.0 के हो भन्ने चाहिँ आउँछ मान्छेको उसमा। प्लेटफर्म भन्ने कुरा चाहिँ तपाईँको चाहिँ गाडी चाहिँ एउटा बन्ने ठाउँ भनौँ न, एउटा चाहिँ ढाँचा भन्नु पऱ्यो। हाम्रो जति पनि बिओआइडीको गाडी चाहिँ नेपालमा आउँछ त्यो चाहिँ यही प्लेटफर्ममा बनेर चाहिँ आउने हो। अब यो प्लेटफर्ममा चाहिँ त हामीले कुरा गर्नु पर्दाखेरि चाहिँ अगाडिपट्टि तपाईँको इलेक्ट्रिक पावर ट्रेन सिस्टम, त्यसपछि इन्टिग्रेटेड मोड्युल थर्मल म्यानेजमेन्ट सिस्टम, तपाईँको चाहिँ ड्राइभिङ एन्ड ककपिट डोमेन कन्ट्रोल युनिट, यिनीहरूले चाहिँ तपाईँको चाहिँ भित्रको फङ्सन्सहरूलाई चाहिँ कन्ट्रोल गर्ने भयो पहिलो कुरा। दोस्रो कुरा भनेको चाहिँ यी प्लेटफर्मले चाहिँ तपाईँको चाहिँ जस्तो यहाँ तल हेर्नुहुन्छ तपाईँको यो सबै ब्लेड ब्याट्रिजहरू हो कि, तलको चाहिँ यो ब्याट्रिजहरू चाहिँ बसिरहेको छ। भनेपछि यो गाडीले चाहिँ तपाईँको चाहिँ के कुरामा चाहिँ सजिलो गर्ने अथवा के कुरा बेनिफिट हो भने चाहिँ जस्तो ब्याट्रिजहरू चाहिँ यही तपाईँको चाहिँ चेसिसमा चाहिँ इन्क्लुड गरिएको छ, जसले गरेर चाहिँ तपाईँको सेफ्टीहरूको कुरा चाहिँ जस्तो कुनै यता यो साइडबाट इम्प्याक्ट पऱ्यो भने चाहिँ ब्याट्रीहरू एकतिर गाडी एकतिर नहुने कुराहरू भयो। अर्को कुरा भनेको चाहिँ जस्तो तपाईँको त्यहाँ रियरमा हेर्नुभयो चाहिँ 18-1 पावर ट्रेन सिस्टम छ। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ यसमा डिफ्रेन्ट 8 कम्पोनेन्ट चाहिँ एउटै ठाउँमा राखेको छ, जसले गरेर चाहिँ तपाईँको चाहिँ त्यो एरियालाई चाहिँ तपाईँको चाहिँ राम्रोसँग युटिलाइज गरेको छ। र यी प्लेटफर्म 3.0 बनेको गाडीहरूले त जस्तो हाम्रै गाडीहरू तपाईँले चेक गर्नुहुन्छ कुन गाडी हुन्छ, हामी कहाँ आएको सबै बिओआइडी गाडीहरूमा हो, त्यसले गरेर चाहिँ तपाईँको चाहिँ भित्रको एरिया साइजहरू चाहिँ बढाउने भयो। त्यो पावर ट्रेन सिस्टम जुन छ नि त्यो सबै गाडीमा छ हाम्रो बिओआइडी गाडीहरूमा चाहिँ अहिले आउने गाडीहरू सबैमा नै त्यो 18-1 पावर ट्रेन सिस्टम छ। त्यसमा चाहिँ तपाईँको डिसी टु डिसी कन्भर्टरदेखि लिएर बिएमएस सिस्टमदेखि लिएर मोटर कन्ट्रोलरहरू हुन्छ भने यो चाहिँ तपाईँको चाहिँ डुअल मोटर गाडी हो। खासमा चाहिँ यो प्लेटफर्ममा देखाइएको चाहिँ भनेपछि यी प्लेटफर्म 3.0 चाहिँ डुअल मोटर गाडीहरू पनि बन्छ, जुन हामीले चाहिँ अहिले फोर व्हील ड्राइभहरू भन्छौँ नि यो चाहिँ बन्ने भयो। त्यसमा चाहिँ तपाईँको त्यति कुराहरू हो भने चाहिँ यता 3-in-1 हुन्छ, यसमा चाहिँ मोटर रिड्युसरहरू चाहिँ हुन्छ। ओके, यो पब्लिकले थाहा पाएर के हुन्छ, अब जस्तो यो गाडीमा यस्तो छ यसको स्ट्रक्चर यो भन्ने थाहा पाएर के हुन्छ जस्तो लाग्छ तपाईँलाई? अब यो पब्लिकले थाहा चाहिँ किन थाहा पाउनु पऱ्यो भन्दाखेरि चाहिँ यो गाडीमा चाहिँ तपाईँको चाहिँ मैले जुन अघि नै भने इम्प्याक्टहरू पऱ्यो भने चाहिँ मोर सेफ मोर रगेड भन्ने भयो। ब्याट्रीको एफिसियन्सी चाहिँ तपाईँको यो प्लेटफर्ममा बनेको गाडीहरू चाहिँ एफिसियन्सी बढ्ने भयो। अब एस्थेटिक्स पनि तपाईँको चाहिँ स्पेसहरू राम्रोसँग युटिलाइज गरिसकेर चाहिँ भित्रको स्पेसहरू पनि अलि बढी हुन्छ, हाम्रो लेग रुमहरू हेरौँ भने त्यति राम्रो हुन्छ। त्यसो कन्ट्रोल युनिटहरू धेरै भएको कारणले गर्दा चाहिँ एफिसियन्ट हुन्छ तपाईँको चाहिँ जुन चाहिँ हामीले दिएको इन्स्ट्रक्सन र गाडीले चाहिँ मान्ने जुन ड्युरेसन टाइम हुन्छ जुन ल्यागिङ हुन्छ अरूमा हाम्रोमा चाहिँ हुँदैन। यो साँच्चै मेटलकै हो कि यो चाहिँ यसको डेमो बनाउनलाई चाहिँ यो होइन, यो एक्ज्याक्ट यी प्लेटफर्म 3.0 नै हो तपाईँको, यही ढाँचामा नै बनेर चाहिँ हाम्रो गाडीहरू भन्छ। इभीको चाहिँ तपाईँको चाहिँ क्रेज बढिरहेको छ, मान्छेहरूले चाहिँ जुन हार्ड अर्न मनीलाई चाहिँ इन्भेस्ट गर्नुभन्दा अगाडि चाहिँ सोचेर इन्भेस्ट गर्नुहोस् भन्ने कुराले चाहिँ एउटा चाहिँ लिटरेट गरौँ भन्ने हिसाबले चाहिँ हामीले यो प्लेटफर्म चाहिँ लिएर आएको हो।